नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आज तपाईलाई मैले एउटा लोक सेवा सम्बन्धी एउटा इम्पोर्टेन्ट टिप्स लिएर आएको छु। यदि तपाईले लोक सेवा एक्जाम दिनु भएको छ, तपाईले लोक सेवा एक्जाममा कति मार्क्स प्राप्त गर्नुभयो तपाईलाई थाहा भएन भने तपाईले अब तपाईले नयाँ रुल आएको छ लोक सेवाले, तपाईले आफ्नो एक्जाम दिनु भएको तपाईले मार्क्स पनि हेर्न पाउनुहुनेछ। तपाईले लोक सेवा साइटमा गएर इजिली चाहिँ तपाईले कति मार्क्स प्राप्त गर्नुभयो भनेर तपाईले हेर्न पाउनुहुनेछ। लोक सेवाले नयाँ सिस्टम निकालेको छ। तपाईले इजिली चाहिँ तपाईले यो किसिमको लोक सेवा साइटमा गएर तपाईले चाहिँ आफ्नो एक्जाममा तपाईले कति मार्क्स प्राप्त गर्नुभयो भनेर तपाईले हेर्न सक्नुहुन्छ। तर तपाईले यदि तपाईले एक्जाम दिनु भएको छ, तपाई फेल हुनुभयो भने तपाईले प्राप्त गर्न सक्नुहुन्न मार्क्स भने तपाईले लोक सेवा एक्जाममा तपाईले दिएर तपाईले लोक सेवा एक्जाम पास गरेको हुनुपर्यो। तपाई अन्तर्वार्तामा सिलेक्ट भएको हुनुपर्यो। यदि तपाईले एक्जाम मात्रै दिनु भएको, तपाई फेल हुनुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्न। तपाई यदि पास हुनुहुन्छ र तपाईले अन्तर्वार्तामा तपाई सिलेक्ट हुनुभएको छ भने तपाईले आफ्नो मार्क्स हेर्न सक्नुहुन्छ। त्यसैले तपाईले अरूको मार्क्स हैन, तपाईले आफ्नो पर्सनल मार्क्स मात्रै तपाईले हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा तपाईलाई मैले लिंक दिएको छु। तपाईले त्यो लिंकमा क्लिक गर्ने बित्तिकै पाउनुहुन्छ एउटा किसिमको अप्सन। त्यहाँनिर तपाईले विभिन्न किसिमको आफ्नो पर्सनल डिटेल लाउनु पर्ने हुन्छ। त्यो लाउने बित्तिकै तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। पहिलो तपाईलाई चाहिन्छ मास्टर आइडी। मास्टर आइडी भने तपाईले फर्म भर्दाखेरि तपाईले प्राप्त गर्नु भएको हुन्छ। तपाईले याद होला पक्कै पनि तपाईले लोक सेवाको फर्म भर्नु भएको छ भने मास्टर आइडी भन्ने। त्यहाँबाट तपाईलाई चाहिन्छ तपाईको सिम्बल नम्बर, त्यहाँबाट चाहिन्छ तपाईलाई डेट अफ बर्थ र तपाईको विज्ञापन नम्बर। तपाईसँग यति कुरा हुनुपर्छ। मैले पनि भनिहाले। पहिलोमा छ मास्टर आइडी, दोस्रोमा छ तपाईको विज्ञापन नम्बर, तेस्रोमा छ तपाईको रोल नम्बर अथवा सिम्बल नम्बर, अनि चौथोमा तपाईको डेट अफ बर्थ। यति कुरा भएपछि तपाईले चाहिँ आफ्नो मार्क्स इजिली चाहिँ हेर्न सक्नुहुन्छ लोक सेवाको साइटमा। तपाईले हेर्नको लागि मैले नि भने डिस्क्रिप्सनमा तल लिंक दिएको छ। त्यो लिंकमा तपाईले क्लिक गरेर चाहिँ यो साइटले ओपन गर्नु होला। तपाईले रिजल्ट चाहिँ मोबाइल अथवा ल्यापटपमा हेर्न सक्नुहुन्छ। तपाईलाई म मोबाइलमा गरेर देखाउँदैछु। तपाईलाई मैले डिस्क्रिप्सनमा लिंक दिएको छु। त्यहाँ लिंकमा क्लिक गरेर तपाईले पाउन सक्नुहुन्छ एउटा पेज। तपाईले यहाँनिर सबैभन्दा पहिले क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले यहाँनिर पेस्ट गर्नुहोस्। त्यसलाई कपी गरेर तपाईले पेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईले त्यसलाई डाइरेक्ट ओपन पनि गर्न सक्नुहुन्छ। मैले यसलाई ओके गरेको छु। ओके गर्ने बित्तिकै खोल्छ यो किसिमको पेज। तपाईले यहाँ देख्नुहुन्छ विभिन्न किसिमको अप्सन। तपाईले यसमा इजिली चाहिँ आफ्नो प्राप्ताङ्क तपाईले चाहिँ लोक सेवामा तपाईले एक्जाम दिनु भएपछि तपाई उत्तीर्ण हुनुभयो र तपाई अन्तर्वार्तामा सहभागी हुनुभयो भने मात्र तपाईले हेर्न पाउनुहुन्छ। तपाईले यहाँनिर इजिली चाहिँ यो फर्म फिलअप गरेर तपाईले सबमिट गर्ने बित्तिकै तपाईको मार्क्स देखाउँछ। यहाँनिर छ अप्सन तपाईले देखिरहनु भएको छ। यहाँनिर छ सबभन्दा पहिले तपाईले मास्टर आइडी लगाउनु पर्ने हुन्छ। तपाईले फर्म भर्दाखेरि प्राप्त भएको मास्टर आइडी हुन्छ। तपाईले फर्म भर्दाखेरि तपाईलाई थाहा छ र तपाईले फर्म भर्नुहुन्छ भने तपाईसँग मास्टर आइडी हुन्छ। तपाईले त्यो आइडी यहाँ लगाउनु पर्ने हुन्छ। तपाईको रोल नम्बर सिम्बल नम्बर तपाईले यहाँ दोस्रो अप्सनमा लगाउनुहोस्। त्यसपछि तपाईले यहाँनिर तपाईको कुन विज्ञापन नम्बर तपाईको कति कुन सालको तपाईको यहाँ सबै दिएको हुन्छ रिजल्ट आएको कुराको। यहाँनिर तपाईले आफ्नो विज्ञापन नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको कुन किसिमको विज्ञापन हो, तपाईले सबै किसिमको विज्ञापन नम्बर तपाईको हुन्छ। तपाईले त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। कुनै पनि एउटा टेस्ट गर्नुहोस् र तपाईले यहाँनिर आफ्नो डेट अफ बर्थ लगाउनुहोस्। तपाईले डेट अफ बर्थ लगाएपछि तपाईले यहाँनिर भ्यू मार्क्स भन्ने अप्सन तपाईले क्लिक गर्ने बित्तिकै तपाईको चाहिँ मार्क्स तपाईले हेर्न सक्नुहुन्छ आफ्नो लोक सेवाको। तपाईले इजिली चाहिँ यसरी चाहिँ अब लोक सेवाको मार्क्स तपाईले आफ्नो मोबाइल फोनबाट आफ्नो ल्यापटपबाट तपाईले चाहिँ इजिली हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। यो भिडियोलाई शेयर गर्नु होला, सब्स्क्राइब गर्नु होला र तपाईलाई अरु पनि टेक्निकल भिडियोहरु हेर्न मन छ भने तपाईले सब्स्क्राइब गर्न नबिर्सनु। धन्यवाद। जय नेपाल।